आउनुहोस् दर्शक महानुभाव, आजका देश दुनियाँका 50 मुख्य र महत्त्वपूर्ण खबर सुनौ मात्र 10 मिनेटमा। यो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। एमाले अध्यक्ष केपी ओलीकै चाहनामा पोखरामा एमालेबाट उम्मेद्वार बनाएका दीपक पौडेललाई सुनको सिक्री चोरीको आरोप लागेपछि टिकट फिर्ता लिएको एमालेले काठमाडौँ महानगरमा चाहिँ यौन दुराचारको आरोप लागेका केशव स्थापितलाई उम्मेद्वार बनायो। स्थानीय तहको विभिन्न पदमा उल्लेख्य संख्यामा स्वतन्त्र उम्मेद्वारी 5895 जनाले स्वतन्त्र उम्मेद्वारी दिएको ठूलो घोषणा। प्राविधिक समस्याका कारण देशभरका निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेद्वारको विवरण दर्ता र अद्यावधि गर्न ढिलाइ भएको खुलासा। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि हुम्लाका 7 स्थानीय तहमध्ये 6 पालिकामा अध्यक्ष र 7 उपाध्यक्षमा पर्यो बागी उम्मेद्वारी। स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वारी दर्ता गर्ने आजको दिन काठमाडौँको प्रदर्शनी मार्ग भरिभाउ। काठमाडौँका उम्मेद्वारको योजना सांस्कृतिक सहर बनाउनेदेखि गृहिणी भत्तासम्म। काठमाडौँ महानगरपालिकाको मेयरमा अहिलेसम्म 56 जनाको उम्मेद्वारी। इन्टरनेटमा समस्या आएकाले केही विवरण अद्यावधिक गर्न कम्प्युटरमा इन्ट्री गर्न नसकिएको कर्मचारीले बताए। धनगढी उपमहानगरपालिकाको मेयरमा 9 र उपमेयरमा 7 जनाले उम्मेद्वारी दर्ता गराए। सत्तारूढ गठबन्धन र अन्य विभिन्न राजनैतिक दल स्वतन्त्र उम्मेद्वार समेत गरेर मेयर र उपप्रमुख गरी 16 जनाले उम्मेद्वारी दर्ता गराएको जानकारी। जनता प्रगतिशील पार्टी नामको नयाँ दल दर्ता गरेर स्थानीय तह निर्वाचनमा सहभागी भएका पूर्व मन्त्री हृदय त्रिपाठीले आफ्नै जिल्ला पश्चिम नवलपरासीका अधिकांश पालिकामा पाएनन् उम्मेद्वार। चितवनका आकांक्षीहरूको जित्ने दाबी। प्रचण्डकी छोरी रेणु दाहाल भन्छिन्, भरतपुरवासीको ठूलो विश्वास जितेकी छु, यो चुनावमा पनि मैले नै जित्छु भन्दै रेणु दाहालको दाबी। वैशाख 30 गते स्थानीय तह निर्वाचनका लागि नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले रोल्पाका विभिन्न 5 स्थानीय तहमा दियो उम्मेद्वारी। बाराको जितपुर सिमरा उपमहानगरपालिकाको नगर प्रमुखमा गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका राजन पौडेल र उपप्रमुखमा नेपाली कांग्रेसकी मेगा शाहीले उम्मेद्वारी दर्ता गराए। चितवनको माडी नगरपालिकामा नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबीच चुनावी तालमेल हुने। राप्रपाले एमालेबाट माडीको मेयरको उम्मेद्वार बनेकी ताराकाजी महतोलाई सहयोग गर्ने। नेपाल क्रिकेट संघले नेपालको आधिकारिक T20 लिगको रूपमा नेपाल T20 प्रतियोगिताको गर्यो घोषणा। यो प्रतियोगिता असोजमा गर्ने तयारी। बाँकेमा प्रमुख राजनीतिक दलले नेपालगञ्ज उपमहानगरपालिकामा मनोनयन गर्दा 5 घण्टाभन्दा बढी समय रत्न राजमार्ग ठप्प भयो। राजमार्ग ठप्प हुँदा सर्वसाधारणहरूलाई ठूलो समस्या। भन्सार जाँच पास परीक्षण कार्यालय तीनकुनीका निलम्बित नायब सुब्बा देवी बहादुर थापा विरुद्ध अकुत सम्पत्ति आर्जन गरेको र 1 करोडको गैर कानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा ठूलो मुद्दा दायर। निर्वाचन आयोगले अपराह्न 5 बजेसम्म उम्मेद्वारी दिन लाइन बसेकाहरूको मनोनयन दर्ता गर्ने। निर्वाचन आयोगले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा 3 लाख भन्दा बढी मनोनयन दर्ता हुने अनुमान गर्यो। गोर्खा नगरपालिकाको मेयरका लागि नेपाली कांग्रेसबाट विश्वदेव श्रेष्ठले पाएको टिकट राजन राज पन्तलाई दिइयो। आइतबार साँझ गण्डकी प्रदेश समितिले श्रेष्ठलाई मेयरको उम्मेद्वार बनाउने निर्णय गरेको थियो। वीरेन्द्रनगर नगरपालिकाको मेयरमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट मुकुन्द श्याम गिरीले उम्मेद्वारी दर्ता गराए। गिरी 2061 सालमा वीरेन्द्रनगरको मेयर रहेका थिए। गायक टङ्क तिमिल सिन्हाले अछामको पञ्चदेवल विनायक नगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वारी दर्ता गराए। विकास र नागरिकको खुसीका लागि स्वतन्त्र हिसाबले चुनाव लड्ने उनको घोषणा। काठमाडौँ नारिता जापान रुटमा अब साताको 3 उडान हुने। आइतबार मंगलबार र शुक्रबार गरी साताको 3 उडान गर्न लागेको निगमकी प्रवक्ता आचार्य खड्काले गराइन् जानकारी। अर्थमन्त्री जनार्दन शर्माले दाँत कोट्याउने सिन्का समेत विदेशबाट आइरहेको र स्वदेशमा वनका रुख काठ कुहिएको भन्दै जनाए असन्तुष्टि। अब सबै नेपालमा बनाउन उनले दिए कडा निर्देशन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आगामी आर्थिक वर्ष 2079-80 मा 25,400 रोजगारी सृजना कार्यक्रम ल्याउने छलफलका क्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका तर्फबाट गराइयो यस्तो जानकारी। चुनाव नजिकै जाँदा गत चैत महिनामा रोजगारीका लागि विदेशी नै नेपाली श्रमिकको संख्यामा वृद्धि। वैदेशिक रोजगारी विभागका अनुसार चैत महिनामा 55,523 जना नेपाली रोजगारीका लागि विदेश गए।
श्रीबाबुको बाचा लगन खेलमा सप्त पाताल पोखरी बिउताएर कमलको फूल फुलाउने छु। ललितपुर महानगरपालिकाको मेयरमा दोहोरिने नेपाली कांग्रेसका उम्मेदवारी दिएका श्रीबाबु महर्जनले पहिलो कार्यकालमा अधुरा रहेका केही काम पूरा गर्ने बाचा गरे। आज पनि शेयर बजार नेप्से परिसूचकमा आयो उच्च गिरावट। आज बजार 34.95 अङ्कले घटेर 2386.01 बिन्दुमा झर्यो शेयर बजार। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले निजी क्षेत्रबाट सञ्चालित जलविद्युत आयोजनाहरूबाट नियमित रोयल्टी सङ्कलन नभएको भन्दै त्यसको सुनिश्चितता गर्न नेपाल सरकारलाई गर्यो सिफारिस। प्रशान्त नीलद्वारा लिखित तथा निर्देशित कन्नड फिल्म केजीएफ च्याप्टर 2 को कमाई 9 अर्ब भारतीय रुपैयाँ पुग्यो। दोस्रो हप्तामा प्रदर्शन भइरहेको फिल्मले 11 दिनमा 9 अर्बको आँकडा पार गर्यो। धरहराको उद्घाटनको 1 वर्ष आगामी दशैँसम्म पनि निर्माण नसकिने। उद्घाटनको 1 वर्षपछि धरहराको पुनर्निर्माण म्याद करिब 1 वर्ष अझै थपिने। नेपाली कांग्रेसले काठमाडौँ महानगरपालिकाको मेयरमा प्रकाशमान सिंहकी पत्नी सृजना सिंहलाई उम्मेद्वार बनाउने गर्यो ठूलो निर्णय। उम्मेदवारी दर्ता गराइसकेको काठमाडौँका एक कांग्रेसका नेताले बताए। वीरगञ्ज महानगरपालिकाको मेयरमा नेकपा एमालेबाट विजय कुमार सराबगीले उम्मेदवारी दर्ता गराए भने मेरो प्रतिस्पर्धा कसैसँग पनि छैन। वीरगञ्ज महानगरपालिकाको मेयरमा सत्ता गठबन्धनको तर्फबाट जनता समाजवादी पार्टी जसपाका राजेशमान सिंहले पनि गराए उम्मेदवारी दर्ता। उम्मेदवारीपछि प्रतिक्रिया दिँदै उनले वीरगञ्जको समृद्धि पहिचान र विकासका लागि आफूले उम्मेदवारी दिएको बताए। भक्तपुरको कामेटार स्थित एक हार्डवेयरको गोदाममा आगलागी भयो। आगजनीबाट शौचालयका पाइप तथा हार्डवेयरका सामानहरू जल्दा 7.5 करोड बराबरको क्षति भएको भक्तपुर प्रहरीले जनायो। अभिनेता पल शाहकी बहिनी रोशनी राज्यलक्ष्मी शाहले दिन ठूलो खुसीको खबर उनले सामाजिक सञ्जालमा लेखिन्। पल दादा तपाईलाई धेरै धेरै बधाई। पल शाहको परिवारमा खुसियाली छायो। नेकपा एमाले पोखराको मेयरमा कृष्ण थापा र उपमेयरमा मन्जुदेवी गुरुङको नाम टुङ्गो लगायो। तर उपमेयर मन्जुदेवीले आफू उपमेयरमा नउठ्ने बताएकी थिइन्। सुर्तीजन्य पदार्थको सेवनले दैनिक 102 जनाको ज्यान लिन्छ। सुर्तीजन्य पदार्थको प्रयोगलाई कम गर्न र यसमा लगाइने करमा वृद्धि गर्नुपर्नेमा सरकारवालाले दिए ठूलो जोड। कास्कीको रूपा गाउँपालिकामा कांग्रेस कार्यकर्ताको नाराबाजीपछि उम्मेद्वार परिवर्तन। आनन्द सुवेदीलाई हटाएर अध्यक्षमा गेमाया गुरुङ र उपाध्यक्षमा नारायण श्रेष्ठलाई उठाउने निर्णय भयो। ललितपुर महानगरपालिकाको मेयरमा नेपाली कांग्रेसका तर्फबाट श्रीबाबु महर्जनले गराए मनोनयन दर्ता। सत्ता गठबन्धनको सहमतिका अनुसार कांग्रेसको भागमा परेको ललितपुरको मेयरमा महर्जनले टिकट पाएका हुन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई तेस्रो पटक विपन्न लक्षित छात्रवृत्ति फारम पीएमटी भर्न गरे अनुरोध। सुदर्शन थापा निर्देशित फिल्म म यस्तो गीत गाउँछु 2 ले आगामी मे महिनादेखि अन्तर्राष्ट्रिय प्रदर्शन सुरु गर्ने। यसबाट नायिका पूजा शर्मा र पल शाह एकदमै धेरै खुसी देखिए। गठबन्धनका साझा उम्मेद्वार श्रीमती छोरा र छोरीलाई दिइयो। काठमाडौँ महानगरपालिकाको मेयर उम्मेद्वार सृजना सिंह, भरतपुरको महानगरपालिकाको मेयर उम्मेद्वार रेणु दाहाल र विराटनगर महानगरपालिकाका उपमेयर उम्मेद्वार अमरेन्द्र यादव। पछिल्लो 24 घण्टामा नेपालमा थप 21 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। कसैको पनि मृत्यु नभएको र अहिलेसम्म 1 जना संस्थागत आइसोलेसनमा। नेकपा एमालेबाट पोखरा महानगरपालिकाको मेयरका आकांक्षी दीपक पौडेलले पार्टीभित्रका केही षड्यन्त्रकारीहरूले अध्यक्ष केपी शर्मा ओलीलाई भ्रममा पारेर आफूलाई उम्मेद्वार बन्नबाट रोकेको गरे टिप्पणी। सिन्धुपाल्चोकको चौतारा नगरपालिकामा नेकपा माओवादी केन्द्रबाट टिकट पाउने र नपाउने पक्षबीच झडप, प्रहरीद्वारा असुर ग्यास प्रहार। नेकपा एमाले जनकपुर धाम उपमहानगरपालिकाको उपमेयरको उम्मेद्वारको टिकट दिने भएपछि नेपाली कांग्रेसकी नेत्री रुना झाले गरिन् पार्टी परित्याग। कांग्रेसको मध्य प्रदेश समिति सदस्य झाले सोमबार एमाले प्रवेश गरिन्। बुटवल उपमहानगरपालिकाको मेयरमा नेपाली कांग्रेस र नेकपा एमालेका उम्मेद्वारले गराए मनोनयन पत्र दर्ता। कांग्रेसबाट खिलराज पाण्डे र नेकपा एमालेबाट बाबुराम भट्टराईले मनोनयन दर्ता गराएका हुन्। सत्तारूढ नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले उम्मेद्वार भागवण्डाका क्रममा भरतपुरको मेयर माओवादी केन्द्र रेणु दाहालले लिने सहमति। नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराले स्थानीय तहको निर्वाचनमा तालमेल गर्न सत्ता गठबन्धन सफल भएको दावी गरेर हैसियत अनुसार तालमेल भएको छ, हिपीको महसुस गर्नु पर्दैन भन्दै महराको भनाई।
सत्तारूढ गठबन्धनको बैठकले सत्ता गठबन्धनकै उम्मेद्वारहरूलाई निर्वाचित गराउन आफ्ना संयन्त्र मार्फत पहल गर्ने निर्णय गर्यो। सत्ता गठबन्धनको निर्णय अनुसार उम्मेद्वारी दर्ता गर्न ठूलो निर्देशन। स्थानीय तह निर्वाचनका लागि अधिकांश ठूला पार्टीले तामझामका साथ घोषणापत्र जारी गरे पनि माओवादी केन्द्रले चुनावी घोषणापत्र सार्वजनिक नगर्ने, स्थानीय तहले आफै बनाउनु पर्ने। सत्ता गठबन्धनको एक घटक राष्ट्रिय जनमोर्चाले चुनावी तालमेल सन्तोषजनक नभएको भन्दै व्यक्त गरे असन्तुष्टि, सहमति नभए मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने। कञ्चनपुरमा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी बीच स्थानीय तह निर्वाचनमा चुनावी तालमेल गर्ने सहमति। कञ्चनपुरका 9 मध्ये 5 स्थानीय तहको नेतृत्व माओवादी केन्द्रले र 4 स्थानीय तहको प्रमुख एकीकृत समाजवादीले पाउने गरी भागभण्डा गरियो। वैशाख 30 गते हुने स्थानीय चुनावका लागि मनोनयन दर्ता सकियो। सोमबार साँझ 5 बजेसम्म निर्वाचन कार्यालय पुगेका उम्मेद्वारले मनोनयन पत्र बुझाए। आयोगले स्थानीय चुनावका लागि 82,000 भन्दा बढी उम्मेद्वारले मनोनयन दर्ता गरेको जनायो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालसँग प्रधान सेनापति महारथी प्रभुराम शर्माले विद्युत खपत बढाउन नेपाली सेनाहरूलाई आग्रह गर्न अनुरोध गरिन्। आउनुहोस् दर्शक महानुभाव, अब सुनौ समाचार विस्तारमा। एमाले अध्यक्ष केपी शर्मा ओलीकै चाहनामा पोखरामा एमालेबाट उम्मेद्वार बनाएका दीपक पौडेललाई सुनको सिक्री चोरीको आरोप लागेपछि टिकट फिर्ता लिएको एमालेले काठमाडौँको महानगरमा चाहिँ यौन दुराचारको आरोप लागेका केशव स्थापितलाई उम्मेद्वार बनाएको छ। स्थापितलाई मेयरको उम्मेद्वार बनाएपछि सार्वजनिक रूपमा आलोचना सुरु भएको छ भने तर स्थापितले चाहिँ आरोप लगाउनेलाई नै पागलको संज्ञा दिँदै हलुका टिप्पणी गरेका छन्। सोमबार मनोनयन दर्ता गर्न राष्ट्रिय सभागृह पुगेका बेला स्थापित समय समयमा आफू विरुद्ध केही न केही विवाद आउने गरेको बताउँदै भने म जस्तो व्यक्तित्व बारेमा विवाद उठेन भने त केशव स्थापित नै भएन, विवादमा नआउने पनि केशव स्थापित हुन्छ भन्दै उनले प्रश्न पनि गरेका थिए। उनले विगतमा आफू विरुद्ध 50 वटा मुद्दा भएका बेलामा 5 वटा थप्नु पर्यो भनेर आफैले भन्ने मान्छे भएको बताउँदै उनले भनेका छन्, यस्तो मान्छेलाई सडकमा केही विवाद उठ्दा त्यतातिर ध्यान दिनु हुँदैन भन्दै उहाँले बताउनु भएको छ। 4 वर्ष अघि काठमाडौँ महानगरपालिकाकी पूर्व कर्मचारी रश्मिला प्रजापतिले महानगरपालिकामा आफूमाथि दुर्व्यवहारको प्रयास भएको सार्वजनिक समेत गरेकी थिइन्। दर्शक महानुभाव, अर्थमन्त्री जनार्दन शर्माले दाँत कोट्याउने सिन्का समेत विदेशबाट आइरहेको र स्वदेशमा वन रुख काठ कुहिएको भन्दै असन्तुष्टि जनाएका छन्। आगामी आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका सिलसिलामा अर्थ मन्त्रालयमा सोमबार वन तथा वातावरण मन्त्रालयको छलफलमा अर्थमन्त्री जनार्दन शर्माले यस्तो गुनासो गरेका हुन्। आगामी दिनमा नीति सचिने गरी अगाडि बढ्नुपर्ने उनको भनाइरहेको छ भने दाँत कोट्याउने सिन्का विदेशबाट आइरहेको छ अनि हाम्रा वनका रुख र काठ कुहिएर खेर गइरहेका छन्। अबका दिनमा यस्ता नीति सचिने गरी अगाडि बढ्नुस् जरुरी छ, मन्त्री शर्माले भनेका छन्। अर्थ मन्त्रालयले सोमबार वन तथा वातावरण मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग प्री बजेट छलफल गरेको हो भने वन मन्त्रालयसँगको छलफलमा अर्थमन्त्री जनार्दन शर्माले वन विनाश नगरी अधिकतम प्रयोगमा जोड दिनुपर्ने बताएका छन्। त्यसैगरी उनले विदेशबाट ठूलो परिणाममा काठ आयात हुने भएको भन्दै नेपालकै वनमा रहेको काठको उपयोग गरी विदेशबाट हुने आयात रोक्न कार्यक्रम ल्याउन समेत सुझाव दिएका छन्। चुनाव नजिकै जाँदा गत चैत महिनामा रोजगारीका लागि विदेशी नै नेपाली श्रमिकको संख्या वृद्धि भएको छ। फागुनमा भन्दा चैतमा विदेश जान श्रम स्वीकृति लिनेको संख्या 2000ले घटेको छ। वैदेशिक रोजगार विभागका अनुसार चैत महिनामा 55,523 जना नेपाली रोजगारीका लागि विदेश गएका छन् भने चैतमा दैनिक औसत 1,850 जना श्रमिक विदेश गएका छन्। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या गत जेठ यता लगातार उकालो लागिरहेकोमा पुसबाट घट्न सुरु गरेको थियो। बितेको चैत महिनामा बाहिरिएका 55,500 मध्ये 27,156 जनाले नयाँ श्रम स्वीकृति लिएका थिए भने अन्यले श्रम स्वीकृति नवीकरण गरेका थिए। फागुन महिनामा 55,457 जना विदेश जान श्रम स्वीकृति पाएका थिए भने माघ महिनामा यस्तो संख्या 54,570 जना रहेको थियो। दर्शक महानुभाव, गत पुस महिनामा दैनिक औसत वैदेशिक रोजगारीमा जानेको संख्या करिब 2000 र मङ्सिरमा 2500 रहेको थियो। यानि कि चैतमा रोजगारीको लागि विदेशी नै नेपालीको संख्या 55,000 पुगेको छ। उद्घाटनको 1 वर्षपछि धरहराको पुनर्निर्माण म्याद करिब 1 वर्ष थपिने भएको छ। धरहराको निर्माण अवधिको म्याद चैत मसान्तसम्म सकिएकाले ठेकेदार कम्पनीले आगामी धरहरा बनाउने थप म्याद पाउन लागेको हो भने गत मङ्सिरमै म्याद सकिए पनि सरकारले महामारीको कारण प्रभावित परियोजनालाई थप 6 महिना समय दिएको थियो। 11 वैशाख 2078 तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले करिब आधा मात्रै काम सकिँदा धरहराको उद्घाटन गरेका थिए भने त्यसपछि सरकारले खासै चासो नदिएपछि पुनर्निर्माणको गति सुस्ता
बताएको थियो। 12 वैशाख 2072 गएको भूकम्पले क्षतिग्रस्त भएको धरहरा पुनर्निर्माणको गति पछिल्लो समयमा केही बढेको छ। शहरी विकास तथा भवन निर्माण विभागका अनुसार करिब 75% काम सकिएको भन्दै बताइएको हो। दर्शक महानुभाव, अभिनेता पल शाह अहिले कारागारभित्र रहेका छन्। यसबारेमा तपाईँहरूलाई थाहा नै छ। अभिनेता पल शाहकी बहिनीले ठूलो खुसीको खबर दिएकी छन्। दर्शक महानुभाव, अभिनेता पल शाह सम्बन्धी पल शाहकी बहिनी रोशनी राज्यलक्ष्मी शाहले सामाजिक सञ्जालमा लेख्दै भनेकी छन्, पल शाह दादा तपाईँलाई धेरै धेरै बधाई। सबैले हामीलाई यति धेरै माया दिइरहनु भएको छ, हामीलाई सबैले साथ सपोर्ट गर्नु भएको छ, त्यसको लागि हामी सधैँ आभारी हुनेछौँ। तपाईँहरूले हाम्रो लागि धेरै साथ सपोर्ट गर्नुभएको छ, यो माया साथ सपोर्ट अझै पनि कायम रहोस् भन्दै उनले सामाजिक सञ्जालमा पोस्ट लेखेकी छन्। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचार राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।